फिलहाल चाहिँ हामी क्लास टुवेल्भको युनिट वानबाट कन्सेप्चुअल क्वेसन कस्तो आउँछ त्यो डिल गर्न गइरहेको छौँ। अब सुरुमा हामी क्वेसन हेरौँ। क्यान लङ्गिट्युडिनल वेभ बी पोलराइज भनेर क्वेसन सोधेको छ। सुरुमा पोलराइज भनेको के हो बुझौँ ल। अब एउटा वेभ, सपोज एउटा यो वेभ लिम, यो कुन वेभ, ट्रान्सफर्ब वेभ हो। यो ट्रान्सफर्ब वेभको डिरेक्सन कता कता छ, सबैतिर छ नि त। यो यता गयो, अहिले यता आयो, यो अहिले यता आयो, यो यता आयो, मतलब यसको डिरेक्सन सबैतिर हुन्छ। ट्रान्सफर्ब वेभको डिरेक्सन सबैतिर हुन्छ। अनि यो पोलराइज हुनु भनेको चाहिँ यो डिरेक्सनलाई एकै नासको बनाउनु, क्या मतलब सेम डिरेक्सनमा सबै सेम डिरेक्सनतिर लिन गर्ने प्रोसेसलाई चाहिँ के भन्छ, पोलराइज भन्छ। सुरुमा हामी पोलराइजेसनलाई डिफाइन गरौँ। पोलराइजेसन भनेको चाहिँ, पोलराइजेसन इज द फेनोमिजन टु रिस्ट्रिक्ट द भाइब्रेसन अफ द वेभ इन अ सेम डिरेक्सन। मतलब एउटा पार्टिकुलर डिरेक्सनमा उयो गर्ने, रिस्ट्रिक्सन गर्ने फिनोमिनलाई चाहिँ के भन्छ, पोलराइजेसन भन्छ। अब लङ्गिट्युडिनल वेभ हेरौँ है त, यो त के हो, ट्रान्सफर्ब वेभ हो। अब लङ्गिट्युडिनल वेभ भनेको त कस्तो हो, कम्प्रेसन एन्ड रियरफ्याक्सन, कम्प्रेसन एन्ड रियरफ्याक्सन हुँदै जान्छ। यो त एउटै डिरेक्सनमा छ नि त, त्यही भएर यो चाहिँ अलरेडी एउटै सेम डिरेक्सनमा भइसकेको हुन्छ, त्यही भएर चाहिँ यसलाई पोलराइज गर्नै मिल्दैन। क्यान लङ्गिट्युडिनल वेभ बी पोलराइज भन्यो भने, नो, लङ्गिट्युडिनल क्यानट बी पोलराइज बिकज इट ह्याज फिक्स डिरेक्सन अथवा इट ह्याज अ पार्टिकुलर डिरेक्सन, बट अ ट्रान्सफर्ब वेभ क्यान बी पोलराइज भनेर लेखिदिने क्या। यति लेख्दाखेरि भइहाल्छ यो, यसको चाहिँ के अरे, सेम डिरेक्सनमा अलरेडी हुन्छ, त्यही भएर यसलाई चाहिँ पोलराइज गर्न मिल्दैन। अनि अर्को क्वेसन चाहिँ, डिस्टिङ्ग्युस बिट्विन प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ। सुरुमा म एउटा प्रोग्रेसिभ वेभ बनाउँछु ल। प्रोग्रेसिभ वेभ भनेको नर्मल एउटा यस्तो वेभ हो, अनि स्टेसनरी वेभ भनेको चाहिँ यो नर्मल एउटा यस्तो वेभ हो, अनि स्टेसनरी वेभ भनेको चाहिँ कस्तो वेभ त भन्दाखेरि यस्तो छ अरे, यहाँबाट यस्तो गयो अरे, अनि यहाँबाट अट इज प्रोग्रेसिभ वेभ भन्यो भने चाहिँ द वेभ विज ट्राभल इन फरवर्ड डिरेक्सन विथ द म्याक्सिमम ट्रान्सफर अफ एनर्जी भन्यो भने चाहिँ प्रोग्रेसिभ वेभ। मैले के भने, द टु वेभ टु प्रोग्रेसिभ वेभ ट्राभल इन अपोजिट डिरेक्सन विथ सेम फ्रिक्वेन्सी, सेम एम्प्लिट्युड, इन सेम स्पिड, देन इट इज नोन एज स्टेसनरी वेभ। अपोजिट डिरेक्सनमा दुइटा वेभ ट्राभल हुन्छ, त्यसमा चाहिँ फ्रिक्वेन्सी एम्प्लिट्युडहरू सेम छ भने चाहिँ त्यसलाई चाहिँ स्टेसनरी वेभ भन्छ। यसमा चाहिँ वान नम्बरमा लेखिदिउँ, यसमा चाहिँ एनर्जी ट्रान्सफर हुन्छ, ट्रान्सफर, यसमा चाहिँ एनर्जी ट्रान्सफर हुँदैन। अर्को भनेको यसको एम्प्लिट्युड भनेको चाहिँ सबै, यहाँ एम्प्लिट्युड यति छ, यहाँ पनि यति छ, यहाँ पनि यति छ, मतलब एम्प्लिट्युड इज सेम इन एभ्री पार्टिकल, पार्टिकल्स यतापट्टि चाहिँ एम्प्लिट्युड सेम नै हुँदैन क्या। यतापट्टि चाहिँ यो यसलाई नोड भन्छ, यसलाई एन्टी नोड भन्छ, यो म्याक्सिमम भएको ठाउँलाई चाहिँ एन्टी नोड, यसलाई चाहिँ नोड भन्छ, यसलाई चाहिँ एन्टी नोड भन्छ। यो म्याक्सिमम भएको ठाउँलाई, यो म्याक्सिमम भएको ठाउँमा चाहिँ एम्प्लिट्युड म्याक्सिमम हुन्छ, अनि यहाँ आएर चाहिँ एम्प्लिट्युड जिरो हुन्छ क्या, यही भन्नुपर्छ। मतलब एम्प्लिट्युड चाहिँ भेराइङ हुन्छ, एम्प्लिट्युड चाहिँ नोडमा जिरो हुन्छ, अनि एन्टी नोडमा म्याक्सिमम हुन्छ भनेर भन्नु पऱ्यो। यति दुइटा डिफ्रेन्स बिट्विन लेख्ने बित्तिकै के भन्ने, नोड र एन्टी नोडको कुरा गर्ने। यति भन्ने ल, यति भनेपछि 2 मार्क्स आयो। अनि वी क्यान्ट हियर द इको इन द स्मल रुम। अब इको हियर गर्नको लागि चाहिँ, इको एउटा रुम छ अरे, अथवा रुम होइन, इको सुरुमा इको हियर गर्नको लागि, यहाँ एउटा पहाड छ अरे, यहाँबाट मान्छेले बोल्यो भने, अब एउटा सपोज रोजन भनेर भनौँ अरे, सारोरी रोजन भन्यो भने, रोजन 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 भन्दै आवाज भाइब्रेट हुन्छ नि त, मतलब रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट ब्याक हो, त्यसलाई चाहिँ इको भन्छ। अब त्यस्तो रिफ्लेक्ट भएको सुन्नको लागि चाहिँ यो रिफ्लेक्टिङ सर्फेस र यो सोर्स 17 मिटरभन्दा पर हुनु पऱ्यो क्या, 17 मिटरभन्दा पर हुनु पऱ्यो, अनि मात्रै इको हर्ड हुन्छ। तर एउटा रुममा चाहिँ 17 मिटरभन्दा त के हुन्छ, थोरै हुन्छ, 17 मिटरभन्दा यहाँबाट बोल्यो भने चाहिँ ए रिफ्लेक्ट भएको भइ गर्छ, त्यही भएर चाहिँ इको मजाले सुनिँदैन। 17 मिटर चाहिँ हुनु पऱ्यो इको हर्ड गर्नको लागि। यति नै यसरी नै डिस्क्राइब गर्ने अब यसलाई, आर वर्किङ अन द मुन यु कान्ट हियर द क्र्याकिङ साउन्ड बिहाइन्ड यु एक्सप्यान्ड भनेर भन्छ यहाँ। अब मुनमा के हुन्छ भने त, मुनमा त एटमोस्फियरै हुँदैन। अब साउन्ड यहाँ हेर, वी क्यान हियर द, क्यान यु हियर द क्र्याकिङ साउन्ड। साउन्ड भनेपछि के हो, लङ्गिट्युडिनल वेभ हो। लङ्गिट्युडिनल वेभ भन्दा नि मेकानिकल वेभ हो। मेकानिकल वेभ केमा ट्राभल हुन्छ, मेटेरियल मिडियम चाहिन्छ प्रोपागेट हुनलाई, तर मुनमा त के हुन्छ, मेटेरियल मिडियमै हुँदैन प्रोपागेट गर्नलाई, त्यही भएर चाहिँ क्र्याकिङ साउन्ड सुनिँदैन। त्यही भन्ने, यो सपोज मुन छ, मुनमा चाहिँ एटमोस्फियरै छैन, एटमोस्फियर छैन भनेपछि त्यही भएर चाहिँ यहाँ साउन्ड ट्राभल गर्न सक्दैन, त्यही भएर चाहिँ हामी सुन्दैनौँ साउन्ड। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ, लेखि सोध्नु त 2 मार्क्सको न्युमेरिकल। अ रेडियो स्टेसन ब्रोडकास्ट 800 किलो हर्ज भनेपछि यो चाहिँ के दियो, फ्रिक्वेन्सी भनेको चाहिँ 800 किलो हर्ज दियो। अब किलो हर्जलाई मैले हर्जमा लगेँ है, यसले मल्टिप्लाई गरेपछि हर्जमा गयो, थाउजन्डले मल्टिप्लाई गरेपछि। इफ द रेडियो वेभ्स ट्राभल विथ द स्पिड अफ 3×10^2 मिटर पर सेकेन्ड भनेपछि स्पिड चाहिँ कति रहेछ,
3 × 10⁸ मिटर पर सेकेन्ड रहेछ। वाट विल द वेभ लेन्थ, वेभ लेन्थ भनेको कति हो भनेर सोधेको छ। अब हामीलाई थाहा छ भेलोसिटी इज इक्वल टु, भेलोसिटी भनेको त वेभ लेन्थ बाई टाइम हो। वेभ लेन्थ बाई टाइम भन्नु अथवा यो भन्नु फ्रिक्वेन्सी हो नि त, फ्रिक्वेन्सी भनेको त 1/T हो। त्यही भएर हामी फ्रिक्वेन्सी लेख्न पाउँछौँ यहाँ, यतिलाई यतिको ठाउँमा चाहिँ फ्रिक्वेन्सी हालेको। अनि भनेपछि सी इज इक्वल टु ल्याम्डा एफ लेख्न पाउँदो रहेछौँ। सी भनेपछि 3 × 10⁸ इज इक्वल टु ल्याम्डा, अनि फ्रिक्वेन्सी भनेको त 800 × 10�³ भयो। अब ल्याम्डाको भ्यालु त्यतिकै आयो, ल्याम्डा इज इक्वल टु आयो। यसको वेभ लेन्थ कति रहेछ? 375 रहेछ। अब वेभ लेन्थ मिटरमा नापिन्छ, मिटरमा लेखिदिने। यति गरेपछि हाम्रो सर्ट क्वेसन, फर्स्ट लेसनको सर्ट क्वेसन चाहिँ लगभग डिल गरियो।